ए हजुर, हजुर नमस्कार सबैजनालाई। त्यस आउनुभएछ 7 जना। त्यहाँ माथि कतिजना हुनुहुन्छ भन्ने पनि तपाईँले देख्न सक्नुहुन्छ होला होइन? हजुर, देखिएको छैन अहिलेसम्म। भनेपछि तपाईँले हेर्न मिल्दैन कि तपाईँको 10 जना हुनुभयो लाइभमा। अब इन्फर्मल कुराहरू गर्दै गर्दा हुन्छ। यो हाइवेजीसँग चाहिँ अस्ति नै फेसबुक छ त भनेर सोध्नुभयो। अब म फेसबुक नचलाउने, अनि छैन जम्मा यही ट्विटर हो भनेको। प्राविधिक रूपले मिल्दो रहेछ, मलाई थाहा थिएन। अनि उहाँले ल दाइ यसो गरौँ, एक दिन विश्रामपुरको अलि बढी र तपाईँको समग्र साहित्यिक विषयहरूसँग लिएर गफ गरौँ भन्ने कुरा गर्नुभयो। र अघिल्लो हप्तालाई मिलाउन खोजेका थियौँ। यो कामको समयसँग तालमेल नमिलेको हुँदाखेरि यो हप्तालाई सार्नु पर्यो। बुकोलिक्सका साथीहरू, प्राविधिक साथी हाइवेजी र अरू अनसिनमा रहनुभएका, अब केही मैले नाम सुनेको छु, नामले चिनेको छु, केही चिनेको छैन, सबै साथीहरूलाई धेरै धन्यवाद। र तपाईँहरू सुनिराख्नु भएको व्यक्तित्वहरूलाई पनि धन्यवाद। आज मेरो गत वर्ष भनौँ न, अब नेपाली सम्बन्धको हिसाबले हेर्दाखेरि र अङ्ग्रेजी सम्बन्धको हिसाबले हेर्दाखेरि यसै साल सुरु भएपछि अस्ति फागुनमा विश्रामपुर नामको एउटा उपन्यास निस्किएको छ बजारमा। र उपन्यासको हिसाबले यो मेरो पहिलो कृति हो। त्यसअघि मैले 2टा कविता सङ्ग्रह र 2टा गजल सङ्ग्रह प्रकाशन गरिसकेको छु। 59 सालमा पहिलो कविता सङ्ग्रह फुलको लासमाथि, त्यसपछि 60 अन्तिम या 61 सुरुमा पहिलो गजल सङ्ग्रह एकलासको फुल, त्यसपछि फेरि अर्को कविता सङ्ग्रह रगतको शयन कक्षमा, यो चाहिँ आन्दोलनकै हाराहारीमा 62 सालको हिउँदमा निस्किएको थियो। र 64 सालमा चाहिँ बहरको अथवा छन्दको भनौँ न गजल सङ्ग्रह घाम झुल्कनु अघि भन्ने निस्किएका थिए मेरा मौलिक कृतिहरू चाहिँ। अब अरू सम्पादन, सङ्कलन, संयोजन, त्यसपछि अनुवादहरू आदिका कुरा छोडौँ। अब त्यो कतिपय चाहिँ व्यावसायिक हिसाबले पनि गरियो, सृजनात्मक रूपमै मात्रै नभएर केही न केही सृजनात्मकता अब तिनमा पनि हुन्छ नै, तैपनि कुन कुरालाई बढी फोकस गरेर गरियो भन्ने कुराले पनि अर्थ राख्छ होला। र त्यसपछि मैले 70 सालमा देश छोडेँ र अलिकति बिचमा बढी नै ग्याप भए जस्तो पनि भएको थियो। साहित्यमा केही त लेखिन्थ्यो तर प्रकाशनमा गर्न सकिएको थिएन। र मैले चाहिँ झन्डै 2 दशक मिडियामा काम गरेको थिएँ 18 वर्षसम्म। र त्यसर्थमा पनि मिडियासँग अलिअलि पनि जोडिन पुगेँ। र यो चाहिँ कोरोना कहरको समयमा चाहिँ यो क्रम अलिकति तीव्र भयो। मैले त्यो समयमा अलि धेरै लेखहरू पनि लेखेँ र साहित्य पनि सिर्जना गर्न पुगेँ भनौँ न। अनि त्यो अवस्थामा मैले विश्रामपुरको रचना सन्दर्भ अलिकति म यहाँ दोहोऱ्याउन चाहन्छु। मैले कान्तिपुर दैनिकमा, कान्तिपुरको कोसेलीमा त्यो विश्रामपुर निस्किएकै साता प्रकाशित भएको थियो, त्यसमा पनि यो सन्दर्भ लेखेको थिएँ। कस्तो थियो भने नेपालमा भन्दा अलिकति पहिला यहाँ लहर सुरु भयो युरोपमा। तपाईहरुले सुन्नुभएकै होला, स्पेन, इटाली, अनि त्यसपछि फ्रान्स, अनि त्यसपछि अरू देशहरूमा मार्चको तेस्रो साता लाग्दा नलाग्दा धेरै मान्छेलाई यो 20को मार्चको तेस्रो साता लाग्दा नलाग्दा धेरै मान्छेलाई कोरोनाले, कोभिडले छोइसकेको थियो र मृत्युदर पनि बढिरहेको थियो। त्यो समयमा हामी बसिरहेको ठाउँ छोडेर अलिकति दुर्गम ठाउँतिर लाग्यौँ। कारण चाहिँ, मुख्य कारण चाहिँ यही कोरोनाको डर नै थियो। हामी जहाँ बस्थ्यौँ त्यो चाहिँ निकै नै बढी भिडभाड हुने सहर थियो र पर्यटकहरूको आवागमन बढी हुने सहर थियो। र त्यो ठाउँ छोडेर ग्रामीण क्षेत्रमा लागिसकेपछि हामीलाई त्यो दैनिक जीवन जस्तो बनिसकेका भौतिकता र अहिलेका आधुनिकताका धेरै कुराहरू हामीले मिस त गऱ्यौँ, तर एक हिसाबले हामी सुरक्षित रह्यौँ कोरोनाबाट। र त्यो समयमा गर्न बाँकी एउटै मात्रै काम भयो, लेख्ने, पढ्ने, नेटमा उपलब्ध भएसम्मका सामग्रीहरू पढिरहने, लेखिरहने। र त्यो क्रममा यो विश्रामपुर उपन्यासको जन्म भयो। अघिल्लो 2020को अप्रिलबाट सुरु गरेर मार्च अन्तिममा त्यहाँ बसाइ सरियो, अप्रिल पहिलो हप्ताबाट सुरु गरेँ। अप्रिलबाट सुरु गरेर अगस्तसम्ममा
5 महिनाको अवधिमा मैले किताब सकेँ र त्यसपछि साथीहरूलाई, केही साथीहरू, भाइ साथीहरूलाई प्रारम्भिक चरणमा हेर्न बुझ्न दिएँ र त्यसपछि प्रकाशक मित्र साङ्ग्रिला प्रकाशनका मणि शर्माजीलाई मैले त्यो किताब प्रकाशनको लागि पाण्डुलिपि पठाएँ र चाँडै नै भन्नुपर्छ फेब्रुअरीमै अर्थात् नेपालको फागुनमा त्यो किताब प्रकाशन भयो। मैले कार्तिकतिर दिँदाखेरि फागुनमा किताब प्रकाशन भयो र राम्रै थियो त्यसको रेस्पोन्सहरू। राम्रै थियो यस अर्थमा कि अब अहिले कोरोनाको कारणले सबै कुरा ठप्प भएको छ, फेरि नेपालमा दोस्रो लहर आउँदाखेरि आएको कारणले गर्दाखेरि, अनि त्यस कारणले त्यसलाई राम्रै मान्नुपर्छ। राम्रो यस अर्थमा कि फेरि त्यो किताबलाई एकदमै राम्रो भनेर प्रशंसाको अर्थमा मात्रै राम्रो होइन। एउटा सर्जकले किताब लेखिसकेपछि सभ्य ढङ्गले आएका अनेक किसिमका, अनेक कोणका प्रतिक्रियाहरूलाई पचाउन सक्नुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ र आफू पाठकको ठाउँमा बसेर हेर्नुपर्छ ती कुराहरूलाई भन्ठान्छु म चाहिँ। त्यसर्थमा भन्दाखेरि मैले आएका जति सबै प्रतिक्रियाहरू, पढेर गरिएका सबै प्रतिक्रियाहरूलाई राम्रो प्रतिक्रिया भनेको हुँ। म सबै लेखनसँग सहमत हुन सक्दिनँ, सबैजना मेरो लेखनसँग सहमत हुनुपर्छ भन्ने पनि छैन र हुनुपर्छ भनेरै अड्डी लिनेहरूकै पनि धेरै कमी कमजोरीहरू हुन्छन् लेखकका। अनि कतिपय अवस्थामा लेखक र पाठक बीचको ग्याप पनि हुन्छ। कतिपय विषय लेखकलाई पछि महसुस हुन्छ हो है भन्ने हिसाबले। यस्ता अनेक विषयहरू हुन्छन्। त्यसर्थमा आएका सबै प्रतिक्रियालाई मैले राम्रा प्रतिक्रिया भनेको हुँ। आइराखेकै थिए, अहिले पनि आउँदै नै छन्, तर नेपालबाटै आउने चाहिँ के भयो भन्दा पुस्तक पसलहरू बन्द भइसकेपछि चाहिँ त्यो क्रम चाहिँ रोकिँदो रहेछ। अरू सामाजिक पहिल्यै अर्डर गरेर हात पारिसकेका साथीभाइहरूका प्रतिक्रियाहरू चाहिँ आइराखेकै छन्। म त्यस समयमा, त्यस सन्दर्भमा पनि फेरि यो सन्दर्भ निस्किने बित्तिकै त्यस विषयमा पनि फर्केर आउनेछु र सबैभन्दा पहिला चाहिँ हाम्रो हाइवेजीले फेसबुकमा यो राख्नु भएपछि मैले स्क्रिनसट पाएको थिएँ। फेसबुकमा म यहाँ बुकोलिक्समा आउने भइसकेपछि मेरो मित्र प्रलास सिन्धुलियाले नेपालमा बसेर पनि नेपालकै लेख्ने अनि विदेशमा बस्दाखेरि पनि नेपालकै लेख्ने भनेर प्रतिक्रिया जनाउनु भएको थियो। त्यो विषयमा चाहिँ थोरै बोल्न चाहन्छु अनि त्यसपछि अरू सन्दर्भतिर जाउँला। कस्तो भन्दाखेरि प्रलासजी र अरू साथीहरूलाई पनि यो जवाफ जसलाई रुचि हुन्छ सुन्नु होला। यो मेरो अनुभव चाहिँ के हो भने, अनुभव अनुभूति दुवै, हामीले हाम्रै कुरा लेख्दाखेरि चाहिँ हाम्रै भाषामा जतिको सशक्त अरू भाषामा हुँदैन र अरूका कुरा लेख्दाखेरि चाहिँ अरूकै भाषामा लेख्न सके मात्रै सशक्त हुन्छ। जस्तो कि मैले युरोपका भाषाहरूमा यहीँको विषय लेखेँ भने तब मात्रै सशक्त हुन्छ। युरोपको जनजीवन, यहाँको दुःख, यहाँको संवेदना आफ्नो ठाउँमा छ, तर आम रूपमा चाहिँ नेपालकै, नेपालीकै अथवा प्रवासी नेपालीकै विषयले मात्रै हामीलाई छुने, नजिकबाट बुझिने भन्ने हो। त्यस्तो हुन्छ किनभने यहीँका लोकल स्थानीय मान्छेहरूसँग भएका समस्याहरू, यिनीहरूको सोचाइ लगायतका, यहाँका पीडा लगायतका विषय चाहिँ उपन्यासमा लेख्दाखेरि निकै नै फरक ढङ्गले प्रस्तुत गर्न सकियो भने अर्को कुरा। साधारण ढङ्गले लेख्दाखेरि चाहिँ ती यहाँका संवेदनाहरूले हामी नेपालीलाई, नेपालका पाठकहरूलाई, इभन लेखकहरूलाई पनि अलिक छुँदैनन् कि भन्ने लाग्छ। र मसँग फेरि मेरो चेतनाको रूपमा, मेरो मस्तिष्कमा मैले नेपालबाट ल्याएकै कुराहरू थिए धेरै। त्यो अर्थमा मेरो बाल्यकालको परिवेश, जहाँ चाहिँ पहाडका मान्छेहरू गएर झोडा फाँडेर बसेर बनाएको एउटा बस्ती, जहाँ आदिवासी र केही मधेसी, तर मधेसी भन्दा बढी चाहिँ आदिवासी, सन्थाल, राजवंशी, ताजपुरिया, अलिकति मास्तिर धिमाल लगायतका जाति जनजातिहरू विभिन्न समुदाय, धर्ममा विभक्त जङ्गलको बीचतिर हुर्किएका एउटा सभ्यता बचाएर राख्ने व्यक्तिहरू थिए। उनीहरू सँगसँगै बाँच्नको लागि पहाडबाट झरेका म जन्मेको चाहिँ भोजपुरमा हो
र 4 महिनाको हुँदाखेरि बोकेर मलाई तराई झारियो। मोरङको त्यो एकदमै भित्तामा झन्नै बोर्डरको छेउमा। र मेरो आँखाको अथवा चेतना खोल्दा आँखा अलिअलि सम्झना हुन्छ नि, बाल्यकालमा दौडिँदै गरेको, आफूलाई ताते ताते भन्दै बोलाउँदै गरेको आफन्तहरू हेर्न आएका हो, त्यस्तो खालको अवस्थाको स्मरण गर्दाखेरिका समयदेखि मैले कथा आरम्भ गरेर उपन्यास लेख्न खोजेको थिएँ र त्यो चाहिँ यो लकडाउनको समयमा जुरेको हो। प्रहलासजीले भन्नुभयो जस्तो या अरू साथीहरूले पनि मलाई सोध्ने गर्नुभएको थियो ट्विटरमा, एकजना साथीले अलि अगाडि नै कुरा गर्नुभएको थियो नेपालकै विषय चाहिँ किन भनेर। यहाँका आम मान्छेका संवेदना पृथ्वीवासीका लागि, सबैका लागि हुने किसिमले लेख्न सकिएछ कुनै दिन भने विश्वभरिका मान्छे रङ, जात, धर्मले हामीलाई छुट्याए पनि, भूगोलले छुट्याए पनि मान्छे समग्रमा मान्छे नै हो, एउटै जाति नै हो। मान्छेभित्र कुनै अर्को प्रजाति भन्ने छैन। जस्तो कि विभिन्न जनावरहरूमा गैँडा पनि एक सिङे हुन्छ, दुई सिङे हुन्छ, या हात्ती पनि दारा भएको र नभएको किसिमको हुन्छ, यो किसिमको मान्छेमा छैन। त्यसकारण मान्छे सबैभन्दा प्रजातिविहीन ऊ भएकोले गर्दाखेरि समग्र मान्छेकै पक्षमा, मान्छेकै कथाहरूमाथि लेख्न सकियो भने म कुनै दिन लेख्न सक्नेछु र त्यो अहिले नै घोषणा गरिहाल्न चाहिँ सक्दिनँ। र यो मैले फटाफट बोली मात्रै रहँदाखेरि अलिकति यहाँहरूलाई बोर पनि हुन सक्ने भएकोले म कविता सुनाउँछु। र त्यो कवितामा सबैभन्दा पहिला चाहिँ मैले मेरो पहिलो कविता फुलको लासमाथिबाट एउटा कविता सुनाउन चाहन्छु है। यो चाहिँ त्यस कृतिको 57 पृष्ठमा छ, हवाईजहाज चढेपछि, कविताको शीर्षक। हवाईजहाज चढेपछि त्यही मात्र पुगिन्छ जहाँ गएर रोकिन्छ तिमी चढेको हवाईजहाज। हवाईजहाज चढेपछि त्यही मात्र पुगिन्छ जहाँ गएर रोकिन्छ तिमी चढेको हवाईजहाज। तिमी देख्नेछौ झ्यालबाट कमिला जस्तै मान्छेहरू, चियानघारी जस्तै बस्तीहरू र रगत जस्तै नदीहरू। तिमीलाई पछ्याइरहने त्रासद मुवाईहरू या तिम्रो तस्बिरमा चढाइएका अदृश्य चुम्बनहरू आइपुग्दैनन् तिमीसम्म। धेरै माया पाएकी तिमी जहाजभरि रहनेछौ मायाको अभावमा। हुन पनि सक्छ र नहुन पनि, हुन पनि सक्छ र नहुन पनि। हवाईजहाज चढेपछि तिम्रो नियन्त्रणमा सायद तिमी आफै हुने छैनौ। तिमीभन्दा बलवान हुनेछन् हवाईजहाजका पखेटाहरू। तिमी कहिल्यै पुग्ने छैनौ जहाँ पुग्दैन तिमी चढेको हवाईजहाज। घाइते मृगतृष्णा बाँच्दै हवाईजहाज चढेपछि त्यही मात्र पुग्छौ तिमी जहाँ उसले उडाउँदै लान्छ तिम्रा सपना, तिम्रा कल्पना र तिम्रा विपनाहरू। धन्यवाद। र मैले विश्रामपुरको सन्दर्भमै फेरि कुरा जोड्न चाहे। यो मलाई के लाग्छ भने मेरो आफ्नो सामान्य बुझाइमा चाहिँ कुनै पनि कृतिमाथि हेर्ने पाठकले, लेखकले लेखिसकेपछि पाठकले त्यो कृतिलाई हेर्ने, आलोचना गर्ने कुरामा चाहिँ तीनटा विषय हुन्छन् जस्तो लाग्छ। एउटा चाहिँ के हुन्छ भने कृतिको आलोचना गर्दाखेरि भन्ने गरिएको एउटा विषय चाहिँ के हुन्छ भने एउटा लेखक यस्तो लेखेछ, यस्तो भएछ किताब भन्ने सन्दर्भमा चाहिँ मैले भन्न खोजेको लेखकले जानेरै कतिपय कुराहरू पाठकको अपेक्षाभन्दा फरक गरिराखेको हुन्छ। एउटा प्रयोगको कारण, अर्को चाहिँ लेखकले आफ्नो सुनाउनै पर्ने केही कुराहरू हुन्छन् जो कथासँग थोरै तालमेल नराख्दै पनि, त्यस्तो विपरीत चाहिँ होइन है, तर थोरै कथासँग तालमेल नराख्दै पनि ल्याउनु पर्ने केही विषयहरू लेखकलाई हुन्छन्, लेखकका आग्रह भने जस्तो लाग्छ मलाई। त्यसलाई अब कलात्मक ढङ्गले ल्याउने प्रयास गर्दै अलिकति फरक ढङ्गले पनि आइदिन्छ होला कतिपय समयमा। आलोचनामा एउटा पाठकको तर्फबाट त्यो पर्छ होला। म आफै पनि 5 वटा किताबको मात्रै लेखक हो अहिलेसम्म र म
सयौं किताबको पाठक भएको हिसाबले मैले त्यो कोणबाट पनि बुझ्नुपर्छ। अर्को चाहिँ लेखक कतिपय चिप्लिएको हुन्छ। अर्को कुरा चाहिँ लेखक कतिपय उसमा प्राविधिक ठाउँमा चिप्लिएको हुन्छ। जस्तो प्रुफका कुराहरू अनि फन्ट चेन्ज आदिका कुराहरूमा चिप्लिन्छ। अनि अझ त्यो पाठकले थाहा नपाउने, सामान्य पाठकले थाहा नपाउने, लेखन क्षेत्रकै मान्छेले मात्रै थाहा पाउने कुरा के हो भने कहिलेकाहीँ पात्रहरूको ठाउँहरूको नाम चाहिँ अल चेन्ज गरिन्छ। अनि एउटा सानो पोइन्ट, एउटा थोप्लो मिस्टेक भएको ठाउँको चाहिँ त्यो चेन्ज नभएर त्यही बस्दिन्छ। अनि त्यो प्रुफमा पनि त्यो कुरो हेक्का हुँदैन। अनि फाइनल ऊ हेर्दाखेरि पनि लेखक आफै पनि या त्यो हेर्ने सम्पादन समूह सबै चिप्लिने हुनाले त्यो किसिमका मिस्टेकहरूले पनि त्यो पाठक समक्ष आउँदाखेरि चाहिँ तालमेल नमिलेको ठुलो विषय जस्तो बन्न पुग्छ है। यो सन्दर्भ पनि एउटा हुन्छ। ससाना सन्दर्भमा तालमेल नभएका पनि हुन सक्छन्। अनि त्यो कथा सम्पादन गर्दाखेरि सम्पादकले एक ठाउँ बनाइदिएको हुन्छ एक ढङ्गले, त्यसपछि लेखकले फेरि त्यसलाई हेर्दाखेरि चाहिँ सम्पादकले बनाइदिएको यादै नभइकन ससाना मिस्टेक जस्ता देखिने कुराहरू हुन्छन्। अनि त्यसले चाहिँ पाठक समक्ष आइपुग्दा चाहिँ ठुलो गल्तीको रूपमा आइपुग्छ। अनि अर्को चाहिँ लेखकले नसकेको सन्दर्भ पनि हुन्छ पाठकको अपेक्षा अनुसार। जस्तो कि एउटा राम्रो कविले कुनै अर्को विधा लेख्यो भने त्यसलाई राम्रो कविकै एक्सपेक्ट गरिन्छ। राम्रो कविको जुन छवि छ त्यो किसिमकै एक्सपेक्ट गरिन्छ। तर सबै कृतिमा सबै मान्छे राम्रा हुन्छन्, सफल हुन्छन् भन्ने हुँदैन। लेखकको काम चाहिँ लेखिरहने हो, आफू अपडेटेड भइरहने हो, आफू समाजका हरेक पक्ष अध्ययन गरिरहने हो, पढिरहने हो, सामाजिक चिन्तनमा आफूलाई अध्यावधिक गरिरहने हो। अब लेख्नै छोडियो भने त त्यो एउटा भनाइ थियो नि, अलि सानैमा सुनिन्थ्यो, हामीलाई भन्ने गरिन्थ्यो। असत्यलाई रोक्नलाई ढोका थुनिदियो भने सत्य पनि ढोका बाहिरै पर्छ भने जस्तो हुन्छ। त्यो एउटा लेखकै सक्यो लेख्न छोड्यो भनेदेखि त। लेखिरहेपछि र आफू अपडेटेड भइरहेपछि पक्कै राम्रो हुन्छ। कुनै समयमा कुनै न कुनै कृति राम्रो हुन्छ भन्ने लाग्छ। सबै कृतिहरू राम्रा हुँदैनन् भन्ने लाग्छ। अनि अर्को चाहिँ लेखक आफै कुन स्तरको पाठक हो भन्ने कुराले पनि अलिकति निर्धारण गर्दो रहेछ। मैले 50 सालदेखि रचना छाप्न थालेको र साहित्यिक सङ्गतमा हिँड्न थालेको। त्यस क्रममा धेरै अग्रजहरूका साथीभाइहरूको सङ्गत गरियो। यी सबै क्रममा मैले के बुझेँ भने यो अलिकति आग्रह केही न केही हुन्छ लेखकको आफ्नो। त्यसमा स्कुलिङ र पछिका चेतनाका कुराहरूले भर पर्छ हैन। ती विषयहरू साहित्यमा पनि आउँछ नै। लेखकको आग्रह जरुरी हो भन्ने बसन्त पराजुलीजीको प्रश्नमा पनि मैले यो कुरो जोडेर भन्न चाहेँ। जरुरी भन्दा पनि आएकै हुन्छ हैन। अब त्यसलाई कति कलात्मक ढङ्गले, कति मानवीय ढङ्गले र कति सर्वस्वीकार्य ढङ्गले दिने भन्ने चाहिँ लेखकको क्षमतामा भर पर्छ। मैले सकेँ या सकिनँ त्यो अर्को पाटो, या भोलि सक्छु या सक्दिनँ अर्को पाटो। तर लेखकको आफ्नो आग्रह आउँछ नै। त्यो आग्रह भनेको चाहिँ मानवको पक्षमा, मानव जातिको पक्षमा, सिङ्गो समाजको पक्षमा हुन्छ र हुनुपर्छ भन्ने चाहिँ हो मेरो चाहिँ आग्रह। राजनीतिकदेखि हरेक विषयमा आउँछ। अझ मैले लेखेको विषय त, उपन्यासको विषय त विश्रामपुर त राजनीतिक विषय हुँदै लेखिएको र राजनीतिमै लगेर टुङ्ग्याइएको भएकोले गर्दाखेरि आग्रह कहीँ न कहीँ आउँछ। तर त्यो आग्रह लिँदाखेरि लेखकको, म पात्रको या अरू कुनै पात्रको पक्षधर्ता कहाँनिर छ भन्ने अर्थमा मात्रै हो। अनि अर्को कुरो चाहिँ कतिपय सन्दर्भहरू समयले मात्रै मान्छेलाई गलत कुरालाई खुइल्याउँछ र समयले मात्रै सही कुरालाई इस्ट्याब्लिस गराउँछ, जो त्यो समयमा अर्कै हुन पनि सक्छ।
भन्ने पनि लाग्छ, किनभने समय भनेको एउटा आफ्नो गतिमा घुमिराखेको हुन्छ होइन। मान्छेले भन्छन् नि गलत छ भनेदेखि त्यो जहिले पनि गलतै हुन्छ, जसरी पनि गलतै हुन्छ भनेर, त्यस्तो ठ्याक्कै मान्छेले भनिएको जस्तो हामीलाई पढाइएको जस्तो यो धरतीमा हुन्छ जस्तो लाग्दैन। त्यो कुनै गलत कुरालाई गलत हो भनेर कतिपय गलत कुराहरू गलत हुन् भनेर स्थापित हुनको लागि धेरै वर्ष पनि लाग्न सक्छ होइन। त्यसले एउटा समाजमा ठुलो प्रक्रिया पार गरिसकेको हुनुपर्छ जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा है। अनि त्यसपछि यो लेखकहरूको बढी अपेक्षा गर्ने सन्दर्भमा अर्को मैले नभनी नहुने एउटा उदाहरण पनि के हो भने, घुम्ने मेचमाथि अन्धो मान्छेका लेखक भुपी शेरचन, अनि त्यसपछि सर्पको खोजीमा जस्तो कविता जसले लेख्नुभयो, उहाँकै सबै रचना गर्ने हो भने मैले कतै पढेको थिएँ, हाम्रा राजा वीरेन्द्र बाँचुन वर्ष हजार टाइपका कविताहरू पनि उहाँले लेख्नु भएको थियो होइन। त्यो भएर मूल्याङ्कन भनेको समग्रतामा पनि गर्ने हो र राम्रो चिजलाई राम्रो भन्ने हो, गलत छ भने आलोचना पनि गर्ने हो भन्ने लाग्छ मलाई, जोसुकैको होस्। त्यसपछि अर्को एकजना साथीले चाहिँ मलाई यहाँ ट्विटरमा मेरो नाम नभन्नु तर यसको जवाफ चाहिँ दिनु होला भनेर प्रश्न गर्नुभएको थियो। मैले यो अस्ति हाइवेजीको ट्विट रिट्विट गरेपछि उहाँको प्रश्न के थियो भन्दाखेरि, यो तपाईको लेखनको समग्र उपन्यास कविता गजल जेसुकै उसको पनि समग्र उसको स्रोत चाहिँ के हो, तपाईको विचारको स्रोत के हो भन्ने आशयको उहाँको प्रश्न थियो। मेरो विचारमा चाहिँ जसरी समग्र मानव भनौँ न, ठ्याक्कै उदाहरण दिँदाखेरि चाहिँ जसरी संसारका सबै मधुर सुमधुर गीतहरूको स्रोत भनेको अल्टिमेटली अन्तिममा गएर लोकगीत नै हुन आउँछ, त्यसै गरी त्यो लोकगीत भए जस्तै गरी सबै साहित्यको विचार भनेको चाहिँ मानव जाति र उसका गतिविधि नै हुन् भन्ने लाग्छ मलाई है। अनि अर्को त्यो गतिविधि नै हुन् भन्ने लाग्छ र त्यसलाई म यहाँनिर जोड्न चाहे। हाम्रो विवेक धिमाल उहाँ मेरै जिल्ला भनौँ न मोरङतिरबाटै प्रश्न गर्नुभएको छ, विश्रामपुर कति प्रतिशत सत्य घटनामा आधारित हो अनि कति चाहिँ तपाईँको भगाइमा मेल खान्छ भनेर भन्नुभएको छ। मैले इमान्दारीपूर्वक भन्ने हो भने विश्रामपुर प्रतिशतै ठ्याक्कै छुट्याउँदा त 80-85 को हाराहारीमा होला, लगभग सत्य हो सबै। तर कतिपय कस्तो हुन्छ भने ठाउँहरू मान्छेहरू कतिपय कुराहरू काल्पनिक पनि गर्नुपर्ने हुन्छ, अलिकति ट्विस्ट पनि गर्नुपर्ने हुँदो रहेछ, किनभने त्यो कुनै एउटा डेप्थ रिपोर्टिङ र अखबारले भोलि टक्कर लिएर चाहिँ उ गर्ने भन्ने खालको विषय होइन। अनि थोरै मात्रै फिक्सनाइज गर्दाखेरि पनि त्यो उपन्यास बन्दो रहेछ भन्ने हिसाबले मैले प्रयोग गरेँ त्यो किसिमको। त्यो विश्रामपुर भन्ने कुनै एउटा ठाउँ पनि सुकुम्बासीहरूलाई गरेर राखिएको पनि थियो। ती सबै घटनाहरू, अधिकांश घटनाहरू सत्य नै हुन् र केही काल्पनिकता त जरुर दिनै पर्यो, र त्यस क्रममा त्यो जति ठुलो बस्ती विश्रामपुर उपन्यासमा देखाइएको छ त्यति ठुलो बस्ती र त्यति धेरै सफल भएको चाहिँ होइन, त्यो चाहिँ काल्पनिक हो। तर लगभग घटनाहरू सत्य हुन् र म पात्र चाहिँ मेरो आफ्नै नै भोगाइ हो धेरै कुराहरू चाहिँ। अनि उपन्यास भएकोले गर्दाखेरि कतिपय मेरो छिमेकीले भोगेको, मेरो दाइले भोगेको, मेरो भाइले भोगेको, मेरा अरू साथीहरूले भोगेका घटनाहरू पनि विषयहरू पनि मैले इन्क्लुड गरेँ त्यसमा होइन, म पात्रको उसमा। उपन्यास भनेको यसरी नै गर्ने त होला नि। यो हिसाबले हेर्दाखेरि त्यो सत्य नै हो भन्ने हो है। अनि लेखक चाहिँ पात्र मार्फत बोल्ने हो कि भन्ने हिसाबले बसन्त पराजुलीले प्रश्न गर्नुभएको छ। बसन्तजी धन्यवाद। यो चाहिँ पात्र मार्फतै हो,
तर त्यो किताबको म भनेको चाहिँ म पात्र हो नि त, किताबको सन्दर्भमा हो भने। अब अहिले हो भनेदेखि चाहिँ मैले लेखन सन्दर्भदेखि लिएर सबै फुक्काफाल हुने गरी नै बोलिरहेको छु यो कार्यक्रममा चाहिँ, अहिले बुकहलिक्सको कार्यक्रममा होइन। तर त्यहाँ चाहिँ म चाहिँ एउटा पात्र हो नि त, मैले संस्मरण भनेर लेखेको होइन, म एउटा आफैमा पात्र हो र म पात्र मार्फत र अरू पात्रहरू मार्फत त्यो घटना कथा गरिएका सन्दर्भहरू आएका हुन् होइन। र म विश्रामपुरतिर फेरि फर्किन्छु र अहिले चाहिँ म एउटा गजल सुनाउँछु है। यो चाहिँ घाम झुल्कनु अघि भन्ने एउटा सानो गजल सङ्ग्रह मैले 64 सालमा निकालेको, 63मा तयार गरेर 64मा निकालेको। अनि यो चाहिँ बहरमा छ, संस्कृतमा नेपालीमा चाहिँ छन्द, अब उर्दूमा बहर हो। छन्दमा गजल लेख्दाखेरि अब गजल उर्दू परम्पराबाट फारसी परम्पराबाट आएको हुनाले, फारसीबाट उर्दू हुँदै आएको हुनाले बहरमा गजल भन्ने गरिन्छ। अब छन्दमै बुझ्नुहोस् या बहरमा भनेर बुझ्नुहोस् होइन, जे होस् लयमा छ। सामान्य भाषामा भन्दाखेरि छन्द बहर भनेको लय नै हो। यो अनाम मण्डली भन्ने एउटा संस्था स्थापना भएपछि, तर पहिला चाहिँ हामी अनौपचारिक जमघट गरेर शनिबार त्यो ज्ञानेन्द्रले कु गरेर मलाई चाहिँ बेरोजगार बनाइदिएको थियो। त्यसपछि त्यो पिरियडमा नयाँ पुस्ताका साथीभाइहरूसँग म घुलमिल हुनको लागि र छन्दमा चाहिँ म नलेखे पनि छन्दमा पढ्न म अति रुचाउने, किनभने त्यो एक हिसाबले हाम्रो रगत नै हुन्छ जस्तो लाग्छ। अनि त्यो भएकोले गर्दा त्यो रहरले गर्दाखेरि जाँदा जाँदै त्यो संस्था बन्यो, उहाँहरूले धेरै किताब पनि निकाल्नुभयो। पछि संस्था बनिसकेपछि चाहिँ म अलग भएँ, तर संस्था बन्नु अगाडि चाहिँ म ती सबै गतिविधिहरूमा सामेल थिएँ। त्यस क्रममा मैले लेखेको एउटा गजल, यो नेपालीमा भन्दाखेरि विधाता छन्दमा छ र उर्दूमा बहरे हजज मुसम्मन सलिम भन्छ गाह्रो है। म मेरो यही ढङ्गले वाचन गर्ने प्रयास गर्छु है। पहेँलो साँझमा रोयो सुनौलो घाम बाँकी छ, पहेँलो साँझमा रोयो सुनौलो घाम बाँकी छ, अँध्यारो रातले के भो उषाको लाम बाँकी छ, अँध्यारो रातले के भो उषाको लाम बाँकी छ, चढायौ फूल च्यातेरै भयो खै के बताऊ लौ, चढायौ फूल च्यातेरै भयो खै के बताऊ लौ, ढलेती मन्दिरै के भो मनैमा राम बाँकी छ, अँध्यारो रातले के भो उषाको लाम बाँकी छ, बुझे हुन्थ्यो घुमी हिँड्ने तिमीले मौसमै प्यारी, बुझे हुन्थ्यो घुमी हिँड्ने तिमीले मौसमै प्यारी, छ पानी पर्खिँदै बस्ने बसन्ती याम बाँकी छ, अँध्यारो रातले के भो उषाको लाम बाँकी छ, म एक्लै पुग्छु भन्दै थिएँ तिमीलाई यतै भेटे, म एक्लै पुग्छु भन्दै थिएँ तिमीलाई यतै भेटे, उज्यालो डाक्न खोज्दै थिएँ अझै त्यो काम बाँकी छ, अँधेरी रातले के भो उषाको लाम बाँकी छ। अन्तिम शेर,
नदी आकाश धरती नै जलेमा प्यारले भन्छु, नदी आकाश धरती नै जलेमा प्यारले भन्छु, मलाई राख छातीमा म बस्ने धाम बाँकी छ, अँध्यारो रातले के भो उषाको लाम बाँकी छ। धन्यवाद। र म फेरि विश्रामपुर र यहाँ आएका प्रश्नहरू र अरू सन्दर्भहरूसँग जोडिन्छु। अनि अबको सन्दर्भ भनेको चाहिँ मलाई धेरै साथीहरूले भन्नुभएको र थोर बहुत म आफैलाई पनि फिल भएको कुरा चाहिँ के हो भने विश्रामपुरको सन्दर्भमा सुरुवातको भन्दा पछिल्लो परिवेशमा चाहिँ एकदमै छिटो छिटो कथा एकदमै फास्ट लानुभयो र सुरुकोमा चाहिँ भिजुअल इमेज भनौँ न दृश्य नै आयो भने पछाडिकोमा चाहिँ अलिकति ब्लर किसिमको फोटो कि अलि धुमिल अनुहार पनि प्रष्ट नचिनिने फोटो आयो त्यहाँको विश्रामपुरको। अझ त्यो विश्रामपुर गाउँ नै बन्ने बेलाको त्यो खोला किनारको उसको छेउछाउको भनेर धेरैजनाले मलाई यो चाहिँ भन्नुभयो। त्यसमा चाहिँ अब केही साथीहरूले समीक्षा लेखे जस्तै टिप्पणी लेखेर ट्विटरमा आफ्नो ब्लगमा, अनि त्यसपछि केही साथीहरूले लागेको र केही त्यसमा केही चिनेका केही नचिनेका मतलब पूर्व परिचित या केही चाहिँ सञ्जाल मार्फत मात्रै जोडिएका साथीहरू पनि हुनुहुन्थ्यो मेलमा ट्विटरमा। यो चाहिँ अब मैले कस्तो भन्दाखेरि उहाँहरूले भन्नुभयो जस्तो कस्तो सोचिँदो रहेछ, एक ढङ्गले सोचिँदो रहेछ लेख्दाखेरि। त्यो त्यत्रो मैले त्यो गाउँको दृश्य निर्माण गर्नमै बढी पृष्ठभूमि तयार गर्नमै बढी समय खर्च गरेको छु, त्यति धेरै पेजहरू खर्च भएको छ भन्ने ढङ्गले सोचिँदो रहेछ। अनि त्यसले यता पनि काम गर्ला भन्ने सानो त्यो प्राविधिक हिसाबले सोचियो, तर यतापट्टि चाहिँ कथा सर्र अगाडि बढ्दाखेरि दृश्यको पुगेन भन्ने चाहिँ उहाँहरूको प्रतिक्रियापछि मात्रै म आफैलाई पनि अलिकति फिल भयो। हो पछिल्लो उसमा चाहिँ पछिल्ला च्याप्टरहरूमा पछिल्ला 5-7वटा च्याप्टरहरूमा चाहिँ दृश्य नपुगेर अलिकति रिपोर्टाज शैली भयो भनेर म आफैले पनि फिल गरेँ। अनि त्यसपछि अर्को के छ भन्दाखेरि यो सँगसँगै उठाइएको चाहिँ तपाईँले चाहिँ एकदम त्यो प्योर साहित्यिक या के भन्छ यो त्यसलाई कसरी भन्ने भने प्योर साहित्यिक र एकदम त्यो कलात्मक भावुक किसिमले लेख्न नसकेर रिपोर्टाज शैलीले लेख्नु भएको हो भन्ने हिसाबले पनि कुराहरू आछ। त्यो चाहिँ लेख्न नसकेर चाहिँ होइन, मैले रिपोर्टाज शैलीले पनि केही उपन्यासहरू लेखिएका छन् यहाँ होइन, यहाँ भन्नाले नेपाली साहित्यमा। म यहाँ विदेशी भूमिमा बोल्दैछु, त्यो अर्थ नलागोस्, नेपाली साहित्यमा लेखिएका छन्, मैले त्यो प्रयोग गर्न पनि खोजेको हो होइन। अनि अब यो फेरि हिँडेको बाटो पहिलोचोटि हिँडेको बाटो त्यति ठिक रहेन रहेछ, चिप्लो रहेछ, साँगुरो रहेछ भन्ने थाहा पाएर अर्को बाटो रोज्नका लागि पनि अथवा त्यही बाटोमा चाहिँ फेरि दरोसँग खुट्टा टेकेर हिँड्नको लागि पनि नयाँ बाटो नै हिँड्दाखेरि मजा हुन्छ भन्ने लागेर त्यो ढङ्गले प्रयोग गरेको हो। यसलाई पनि अब आगामी किताब लेखनमा म मध्यनजर राख्नेछु तपाईँहरूको सुझावलाई पनि। र अर्को किताब म यहाँनिर भनिहालौँ, सुमनजीको एउटा प्रश्न आछ, त्यसको जवाफ दिनु अगाडि सुमन खड्काजीको मैले यहाँनिर सेयर गर्न खोजेको कुरा चाहिँ के भने यो अघि प्रलासजीले उठाउनु भएको सुरुको सन्दर्भ पनि जोडेर भन्छु। मैले त्यतिखेर जवाफ गर्दाखेरि पनि यो सन्दर्भ भनेको थिएँ। एकजना प्रवासी नेपाली अनि जनयुद्धले उठाएका सपना र त्यसलाई महिलाको कोणबाट
मैले यो ढङ्गले अर्को उपन्यास तयार गर्न लागेको छु। त्यो लगभग प्राविधिक हिसाबले भन्दाखेरि 40% को हाराहारीमा तयार भइसके पनि त्यसलाई चाहिँ थातिराखेको छु, अगाडि बढाएको छैन। किनभने विश्रामपुरकै सम्पूर्ण कमेन्टहरू आइसकोस् र मैले सुधार गर्नुपर्ने ठाउँमा कहाँनिर म सुधार गर्न सक्छु भन्ने हिसाबले, किनभने जानेर चाहिँ कुनै पनि गल्ती नहोस्। अब मेरा लेख्दा लेख्दै आएका आग्रह, लेख्दा लेख्दै आएका विषयमा पाठकहरूको असहमति त्यो एउटा पाटो होला, तर जानेर चाहिँ कुनै पनि गल्ती या कमजोरी नहोस् भन्ने हिसाबले म सचेत हुनका लागि पनि अलिकति ढिलो गर्दैछु। र अर्को चाहिँ अब अहिलेको जमानामा कुनै पनि कुरा लुक्दैन। मान्छेले कसैले कसैलाई फेसबुकमा, ट्विटरमा या कुनै सामाजिक सञ्जालमा फलो गर्यो भने तपाईँहरूले पनि थाहा पाउनुहुन्छ को मान्छे कति व्यस्त छ, काममा गयो, के भयो भन्ने। अहिले कोरोना पछाडि मैले त्यो त्यति जति लेखिसकेपछि यहाँ अलिकति जनजीवन सामान्य भएको हुनाले दैनिक कामतिर पनि लाग्नुपर्ने अवस्था पनि आएको छ। र पनि अझै स्थिति परिपक्व होस्, यो विश्रामपुरका सम्पूर्ण उहरू आइसकोस्, अनि मात्रै म सक्छु। र सकेको पनि केही समय चाहिँ राख्छु, आफै स्वसम्पादन गरेर अनि बल्ल प्रकाशकसँग कुरा गर्ने भन्ने हिसाबले म लागिरहेको छु। अर्को उपन्यास मेरो त्यो विषयमा केन्द्रित हुनेछ, एकजना प्रवासी नेपालीको भोगाईको उसमा। र सुमनजीले लेख्नु भएको छ, राजनीतिक प्रसङ्ग धेरै छन्, कालखण्डका कुरा पनि छन्। कति समय यो कथा त लेख्नुपर्छ, कति समय यो कथा त लेख्नुपर्छ सोच्नुभयो, अनि यो लेख्ने हुटुटीको समय कस्तो थियो भनेर भन्नुभएको छ। म फेरि अगाडिको कुरा पनि अलिकति स्मरण गराएर भन्छु। धन्यवाद सुमनजी। यो मैले आन्दोलन भनौँ न, पछिल्लो दोस्रो जनआन्दोलन भन्दा अलिकति अगाडि नै पनि मेरो गाउँमाथि अथवा गाउँको बारे एउटा कथा लेख्छु, उपन्यासकै रूपमा लामो कथा लेख्छु भन्ने लागेको हो। तर कहिले पनि नेपालमा हुँदासम्म पत्रकारिता गरियो, पत्रकारिता गरिरहँदाखेरि एक समय नहुने, अर्को धैर्य नहुने, अलिकति इजी गोइङ फाट भन्ने किसिमको हुन्छ नि, त्यो किसिमको उसले हामीलाई धेरै गाँजेको छ। मलाई चाहिँ गाँजे है। अब हामीलाई गाँजेको छ भन्दाखेरि अहिले पनि पत्रकारितामा भएका साथीहरू रिसाउनु होला। त्यो भएर नेपालमा धेरैचोटि लेख्न सुरु गर्दा पनि, प्रयास गरेर पनि मैले तयार गर्न सकिनँ। विदेश आइसकेपछि पनि केही समय सुरुमा बेरोजगार हुँदाखेरि लेख्न खोजेँ, त्यो बेला पनि सकिनँ। र यो कोरोनाको पिरियडमा लेखेको हो, कोरोनाको कालमा। मैले त्यो चाहिँ अघि भनिहालेँ, जो समयमा हामी दम्पतिसँगै भनौँ न, हामी श्रीमान श्रीमती मात्रै छौँ हाम्रो परिवारका यहाँ विदेशमा। हामीसँग एउटा दुर्गम गाउँमा सरियो, सहर छोडेर कोरोनाको डरले। त्यो दुर्गम गाउँमा भाषा त बोलिन्थ्यो, यहाँको बोलिन्छ, तर चिनेका जानेका मान्छे कोही पनि छैनन्। अनि त्यसपछि जे छ इन्टरनेट छ, आफ्नो साथी। अनि त्यो समयमा हामीसँग किताब पनि त्यति धेरै पर्याप्त थिएनन्। 8-10वटा किताब थिए। केही किताबहरू कोही साथीकोमा, कुनै कताकोमा थिए। यो विदेश बस्दा क्रममा वर्षका 5-7वटा किताब न्यूनतम मगाएर पढ्ने गरिन्छ। तिनै किताब फेरि पढौँ न त भन्दा पनि ती पनि धेरै थिएनन्। अनि त्यो समयमा अब चाहिँ तपाईँले यो पहिला सुरु गरेको चाहिँ उपन्यास चाहिँ सक्नुपर्छ, यही हो, समय यस्तो आउँदैन भनेर श्रीमतीले भनेपछि म पनि कसिएँ र त्यसरी गरेँ। अनि त्यो हो सुमनजी। अनि यो मिलन बगालेजी ले एउटा सोध्नु भएको छ, उहाँको सन्दर्भ छ, कविको जन्द्र फड्को कस्तो हो, कविता छोडेर फ्याट्ट उपन्यास लेख्दा कुनै अनुभव या अप्ठ्यारो भन्नुभएको छ। यो चाहिँ अलिकति केही न केही त समस्या हुन्छ, जस्तो जुनसुकै उसमा पनि। तर समग्रमा लेखन भनेको लेखन नै हो। अनि कस्तो हुँदो रहेछ भनेर बुझ्नको लागि पनि त लेख्नै पर्यो नि त, चाहे त्यो पाठकले रुचाउन् या नरुचाउन्, होइन। त्यो हिसाबले पनि लेखियो। त्यो हुँदाखेरि मलाई त्यति धेरै अनौठो चाहिँ लागेन। र मैले चाहिँ आख्यान र कथाहरू मात्रै नलेखेको हो,
अरू निबन्ध किसिमका, अनि त्यसपछि अरू अब व्यक्तित्व टाइपका जीवनी किसिमका जुन अखबारी लेखनमा आउँथे त्यो किसिमका उहरू चाहिँ लेखेको हुनाले गर्दाखेरि त्यस्तो धेरै अनौठो विश्रामपुर नै लेख्नलाई चाहिँ लागेन होइन, त्यति धेरै अप्ठ्यारो चाहिँ लागेन। तर अब पाठकले रुचाउनु भए अनुसारको लेख्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ लागिरहेको छ। त्यो विषयमा चाहिँ चिन्तित भइन्छ र हुनुपर्छ एउटा लेखक सधैँ नै भन्ने लाग्छ होइन। अनि त्यसपछि हाम्रो दिलीप गेवालीजीले एउटा प्रश्न गर्नुभएको छ, आख्यान भनेर लेखिएको विश्रामपुरमा, राजनैतिक विषयमा लेखिएको विश्रामपुरमा चाहिँ आख्यान कम भएको हो भन्ने फिल लेखकलाई भएको छ कि नै भनेर लेख्नु भएको छ। उहाँको थिमलाई चाहिँ रेस्पेक्ट गर्दै उहाँको फिल मैले बुझेँ, उहाँले सोध्न खोज्नु भएको त्यसलाई लेखा गर्दै रेस्पेक्ट गर्दै मलाई चाहिँ आफैलाई चाहिँ के चाहिँ लागेको छ भने आख्यान नै कम भएको चाहिँ होइन, तर आख्यानकै प्रस्तुति दिने क्रममा चाहिँ आख्यान शैलीले दिन नसकेको हो कि अथवा मेरै आग्रहले नदिएको हो कि या नसकेको भनौँ न, समग्रमा प्रोडक्टको हिसाबले गर्दाखेरि त्यो नपाउनु भएको हो कि भन्ने चाहिँ हो। अब किनभने आख्यानलाई मैले शब्दको अर्थमा हेर्दाखेरि त्यो कथा भन्ने अर्थमा बुझेर हो कि। अनि अर्को कुरो, अब यो ढङ्गले लेखिँदै नलेखेका चाहिँ होइनन्, केही चर्चितै किताबहरू पनि लेखिएका छन् नेपाली उसमा, तर आख्यानलाई त्यो ढङ्गले मूल कथालाई त्यसरी प्रस्तुत गरेको उसमा चाहिँ सन्दर्भमा चाहिँ त्यो म त्यहाँनेरि चाहिँ अलिकति तपाईँको एक्सपेक्ट मिट गरिनँ कि तपाईँको या तपाईँहरूको भनौँ न पाठकहरूको भन्ने महसुस भएको छ यो प्रश्न पढेर चाहिँ होइन। आख्यान कम भएको भन्दा नि त्यो आख्यानलाई त्यसरी प्रस्तुत गर्न चाहिँ अलिकति सफल नभएको हो कि भन्ने चाहिँ लागेको हो। अनि अब म फेरि एउटा कविता सुनाउँछु। यो कविता चाहिँ त्यो समयमा चर्चित भएको थियो, आन्दोलनको समयमा गुरुकुलमा त्यति बेला कविता पनि मञ्चन हुन्थ्यो र भोलाराज सापकोटा भन्ने कलाकार हुनुहुन्छ जसले पछि बर्फी भन्ने हिन्दी फिल्ममा पनि खेलेर चर्चित हुनुभएको थियो। भोलाजी मेरा मित्र हुनुहुन्छ, उहाँले निर्देशन गर्नुभएको थियो यसलाई नाटकको रूपमा। यो कविताको नाट्य रूपान्तरण 62 सालमा आन्दोलनको पूर्व सन्ध्यामा यो कविता लेखिएको थियो र यो सङ्ग्रह पनि ठ्याक्कै त्यही बेलै निस्किएको थियो। कोही के हामी नेपालीहरू सधैँ एउटै मुद्दा वर्षौँदेखि यसको विषय त्यो हो, सायद त्यो कारणले उहाँलाई छोएको थियो। कविताको शीर्षक छ चक्रपथमा एक चक्कर। झन्डा बोकेर कुर्लियौँ हामी र फेरि आइपुग्यौँ पुरानै ठाउँमा, हिँडिरह्यौँ निरन्तर तर पुगेनौँ कहीँ पनि कतै पनि एउटा वृत्ताकार घेरा बाहिर। झन्डा बोकेर कुर्लियौँ हामी र फेरि आइपुग्यौँ पुरानै ठाउँमा, हिँडिरह्यौँ निरन्तर तर पुगेनौँ कहीँ पनि कतै पनि एउटा वृत्ताकार घेरा बाहिर। पुरै वृत्त घुमेपछि बल्ल थाहा पायौँ हत्याराहरूले खोसेछन् हाम्रा झन्डा र नाराहरू, जसलाई बनाएथे बाजेहरूले तिनै हत्याराका विरुद्ध। दिन दहाडै गणिकाहरू कुमारित्वको नारा लगाउँछन् र बलात्कृत युवतीहरू झुन्ड्याइदिन्छन् तकमाको लस्कर बलात्कारीको छातीमा। जति हिँड्छौँ हामी, जति बढ्छौँ अगाडि, केवल वृत्तको वरिपरि दौडन्छौँ। हामी उही छौँ हिजो जस्तै, हामी उस्तै छौँ पुर्खा जस्तै। झन्डाहरू उही छन् मुटु जस्तै प्रिय, नाराहरू उस्तै छन् लोकगीत जस्तै मिठा। मात्रै फरक देखिन्छ झन्डा बोक्नेका हातहरूमा। हिजो बलात्कृतहरू झन्डा बोक्थे, आज बलात्कारीहरू झन्डा बोक्छन्। धेरै हिँड्यौँ हामी तर कहिल्यै पुग्न सकेनौँ चक्रपथको घेरा बाहिर। धन्यवाद। र यहाँ चाहिँ एउटा नाम नखुलाउने शर्तमा एउटा प्रश्न छ भनेर मलाई डिएम आइपुगेको छ ट्विटरमा। दाइको राजनीतिक झुकावले लेखनलाई कस्तो असर परेको छ? दाइले केही समय राजनीति गर्ने थिए भन्नुभएको थियो।
भन्ने प्रश्न आछ र नाम नखुलाउने शर्तमा उहाँको जवाफ दिनुपर्छ। अब दाइ भनेपछि पक्कै मेरो भाइ या बहिनी भन्ने त बुझिहाल्नुभयो उहाँले सोध्नु भएको प्रश्न हो। र यसलाई म केसँग जोड्दै भन्छु भने तपाईँले त्यसरी राजनीति पनि गर्नुभएको थियो र भनेर एकजना साथीले पनि अस्ति गफ हुँदाखेरि सोध्नु भएको थियो होइन। अनि यो राजनीति गर्ने भन्ने कुरो नि कस्तो भने यो नेपालको चाहिँ हाम्रो एजुकेसन स्कुलिङ सबै कुरा चाहिँ कहाँनिर गलत लाग्छ भने मेरो गाउँमा एकजना मैले काका भन्नुपर्ने मान्छे हुनुहुन्छ। उहाँ अहिलेका हाम्रा प्रधानमन्त्री अनि प्रधानमन्त्रीलाई चुनौती दिने उहाँका पार्टीका नेताहरूभन्दा पुरानो कम्युनिस्ट कार्यकर्ता हो के। तर उहाँलाई वडाध्यक्षमा पनि टिकट दिइएन। उहाँ धेरै पढ्नुहुन्छ, धेरै किताबहरू पढ्नुहुन्छ अनि राजनीतिमै लाग्नुभयो। धेरै मान्छेलाई उहाँले कम्युनिस्ट बनाउनु हो होइन। अनि उहाँले राजनीति गरेको नमान्ने र पदमा पुग्दा मात्रै राजनीति गरिने होइन। राजनीति धेरैले गरेका हुन्छन्, राजनीति गरियो त्यो स्वाभाविक हो। अनि त्यसले लेखनलाई कस्तो असर पारेको छ भनेर भन्नु पर्दाखेरि चाहिँ यो म अहिले कसैको हनुमान भएर बसेको भए चाहिँ लेखकले लेखनलाई असर पार्थ्यो होला, नकारात्मक असर पार्थ्यो होला। तर म हनुमान भएर कुनै समय पनि बसिनँ। एउटा ऊर्जाशील समयमा केही समय हिँडियो, पछि लाग्यो र त्यो क्रम चाहिँ ठ्याक्क रोकिसकेपछि मिडियामा काम गर्न थालेँ र मिडियामा काम गरेर केही समय पार्टी नजिकका पत्रिकाहरू नै हाबी थिए त्यो बेला। अब दैनिक एकदमै सीमित थिए। अहिले जस्तो कि अनलाइन भन्ने त अब त्यो भविष्यमा आउला भन्ने कल्पना पनि थिएन। अनि दैनिक पत्रिका व्यावसायिक भनिएका कोट अनकोट व्यावसायिक दैनिक पत्रिका एकदमै सीमित भएकोले गर्दाखेरि साप्ताहिक पत्रिकाबाट सुरु गर्यो। साप्ताहिक पत्रिका भनेको कुनै न कुनै राजनीतिक विचारधारासँग नजिक हुन्थे र त्यहाँ हुँदा पनि केही जागिरका काम बाहेक अरू लेखनहरू भनेको चाहिँ सृजनात्मक नै गरियो होइन। अब जागिर चाहिँ फलानु पक्षको नेताको न्युज लेख्नै पर्ने हुन्थ्यो। तर त्यो समय भनेको चाहिँ सधैँ रहेन। त्यसपछि मैले बिचमा त्यो छोडेर बिल्कुलै अर्को उसमा गइयो, धारमा गइयो। शिक्षा पत्रकार समूह भन्ने एउटा संस्था स्थापित गरियो। त्यसले रेडियो कार्यक्रम, अन्तर्क्रिया, भित्ते पत्रिका आदि र साप्ताहिक रूपमा चाहिँ शिक्षाका मुद्दाहरूमा अन्तर्क्रिया गर्थ्यो। अनि त्यसमा हुँदाखेरि सृजनात्मक ढङ्गले काम गर्न पाइयो। अनि अहिले त्यसपछिको राजनीति चाहिँ जुन बेला साप्ताहिक पत्रिकाहरू छोडियो त्यसपछिको राजनीति चाहिँ राजनीति गरियो नै अखबारमा हुँदाखेरि निश्चित रूपमा, शिक्षा पत्रकार समूह हुँदा नि गरियो। तर पार्टी राजनीति गरिएन नि त। त्यो बेला ज्ञानेन्द्रको उग्र शासन भएको बेला पनि हामीले शिक्षा पत्रकार समूह मार्फत लेखनाथ नेउपाने अखिल क्रान्तिकारीको अध्यक्ष भूमिगत त्यो बेला उहाँहरूका मुद्दालाई हामीले यी वास्तवमा जनताकै मुद्दा हुन् भन्ने कोणबाट बहसमा ल्यायौँ होइन। त्यो पनि हामीले राजनीति गर्यौँ। अब त्यसलाई माओवादीका मुद्दा बोकेको भन्न सक्छन् आग्रहीहरूले, अहिले हेर्दा नि भन्न सक्छन्। त्यो बेला त कतिले आरोप लगाए। अनि त्यसपछि उनीहरूले गरेका भौतिक आक्रमणका विरोधमै हामीले कार्यक्रम गर्यौँ। अनि क्रान्ति विरोधी पनि भन्ने हिसाबले पनि गरे त्यसलाई होइन। त्यो इस्यु हेरेर राजनीतिक विषयमा बोल्नु, त्यसलाई ठुलो स्वरमा आफ्नो ठाउँबाट प्रतिवाद गर्नु या कुनै पक्षको राम्रो कुराको लबिङ गर्नु पनि राजनीति नै होला होइन। राजनीतिक परिभाषाभित्रको छ त्यो किसिमको राजनीति त अहिले पनि गरिन्छ। म एउटा युरोपमा मजदुर हो, भोलि नेपाल फर्केर पार्टी राजनीति नगरे पनि त्यो किसिमको जनताको पक्षमा या कुनै मुद्दाहरू देशको पक्षमा, जनताको पक्षमा हुने किसिमको अवस्थामा पक्कै पनि भोलि पनि गरिन्छ होइन। त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र राजनीतिले चाहिँ अलिकति चेतना पक्कै पनि भर्छ र त्यसलाई कहाँनिर प्रयोग गर्ने भन्ने हो के हामीले सोच्नुपर्ने चाहिँ त्यहाँनिर हो भन्ने लाग्छ। र हाम्रो चाहिँ स्कुलिङको प्रब्लम चाहिँ कहाँनिर छ भन्दाखेरि राजनीति र अरू धेरै विषयमा सफल नै हुनुपर्छ। बच्चा बच्चीलाई पनि हामी तिमीले यो विषय जान्नुपर्छ है राम्रोसँग भनेर कहिल्यै भन्दैनौँ। तिमी फर्स्ट हुने भनेर सिकाउँछौँ र सबै बच्चा बच्चीलाई हामी फर्स्ट सेकेन्ड हुन सिकाउँछौँ होइन। त्यो एउटा यो खालको। अनि राजनीति गर्नेहरूलाई चाहिँ त्यत्रो वर्ष राजनीति गरेर के पाइस् भनेर सिकाउँछौँ। बरु तैँले उ गरेका मुद्दा त किन छोडिस् भनेर प्रश्न गर्दैनौँ।
है। त्यसकारण हाम्रो चाहिँ धेरै कुरामा समस्या छ। यसका असरहरू हामी सबै नेपालीहरूको सबै ठाउँमा छ। अनि यहाँनिर चाहिँ अर्को एउटा प्रश्न आछ, म त्योसँग पनि जोडेर भन्छु। विदेश भएकोले नेपाली साहित्यको अन्तर्राष्ट्रिय बजार कस्तो देख्नुहुन्छ? अनि असल पाठक भएकोले पनि समकालीन लेखकको पढाइ र समकालीन लेखकका प्रशंसा गरेको कम देखिन्छ जस्तो लाग्छ। यो चाहिँ एकदमै यो पछिल्लोबाट जाउँ, असल पाठक भएकोले समकालीन लेखकको पढाइ र समकालीन लेखकका प्रशंसा कम गरेको एकदमै यो चाहिँ दुःखद कुरो छ। अहिलेका बरु बिल्कुल नयाँ साथीहरूले चाहिँ एकअर्कालाई खोलेर प्रशंसा गर्ने, एकअर्काको के भन्छ अब त्यो तारिफ गर्ने, अनि यसले आहा कति राम्रो लेख्यो ईर्ष्या लाग्दो भन्ने किसिमको गर्ने अहिले चाहिँ देखिन्छ। बरु हामीभन्दा अग्रजहरूमा त छँदै छैन, हामीमा सम्ममा पनि अलिक समस्या छ होइन। हामीभन्दा अग्रजहरूमा त छँदै नै छैन। त्यो बिल्कुल अरूलाई इग्नोर गर्ने, आफू मात्रै हो गर्ने होइन, एक्लै दौडिन खोज्नु हो त्यो चाहिँ वास्तवमा। उहाँहरू प्रथम त हुनुहुन्छ एक्लै दौडिँदा होइन, तर त्यसको त्यो भ्यालु, त्यसको मेडल, त्यो तकमा या त्यो भनौँ न त्यो उहाँहरू दौडिएको प्रमाणपत्र चाहिँ कसरी दिने भन्ने कुरो हो। यो सिङ्गो समाजमा भनेको हामी कोही पनि एक्लो छैनौँ, सबैको पढ्नुपर्छ, पढिन्छ। म आफै चाहिँ त्यो आग्रहको हिसाबले चाहिँ छैन, तर मेरो पनि एउटा पाठकको हिसाबले एउटा समस्या छ, तपाईँहरूलाई सेयर गर्छु यो पनि बिचमा। त्यसपछि अन्तर्राष्ट्रिय बजार भन्ने प्रश्न हाइवेजीकोमा जाउँला। त्यो मैले बिचमा सेयर गर्न खोजेको चाहिँ मेरो आग्रह चाहिँ के हो भन्नुहुन्छ भनेदेखि, नेपालबाट मैले अखबारमा चर्चामा आएका केही किताबहरू मगाएपछि केही किताबहरू म आफैले पढ्न सकिनँ। यो घटना भनेको 2071 सालदेखि 19 भन्नाले 12 सालसम्म, 2 वर्ष अगाडिसम्म, यो बिचको 5-6 वर्षको घटना हो होइन। त्यस्तो हुन्छ। त्यो पाटो चाहिँ आफ्नो ठाउँमा छ। कतिपय विषयले आफूलाई तान्दैन, कतिपय शैलीले तान्दैन, अनि कहीँ कहीँ चाहिँ विचारले पनि तान्दैन। जस्तो लेखकको धर्म, दर्शन, राजनीतिदेखि लिएर हरेक कुरालाई हेर्ने एउटा जुन दृष्टिकोण हुन्छ, धर्म, समाज आदिलाई हेर्ने दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोणमा चाहिँ आएको विषयहरू नै अलि बढी आग्रही लाग्छ कि, धेरै नै आग्रही लाग्छ। अनि त्यो चाहिँ कुनै साहित्यिक रचना, साहित्यिक सिर्जना, इभेन साहित्य मात्रै नभएर नन फिक्सन किसिमका विषयहरू पनि त्यसमा पनि नपरेर त्यो चाहिँ आग्रह मात्रै हुन् भन्ने हिसाबले चाहिँ मैले पनि कतिपय किताबहरूलाई हेर्ने गरेको छु। अनि कतिपय किताबहरू चाहिँ अलिकति सस्ता विषय र थिममा लेखिन्छन्, जुन चाहिँ कालान्तरमा गएर ती थिम त्यति जति सशक्त ढङ्गले उठाइएका हुन्छन्, त्यो खासै त्यस्तो इस्यु हुँदैन। त्यो भित्र सानो इस्यु हुन्छ, त्यसलाई अनेक स्वार्थहरूले चाहिँ त्यो समयमा ती विषयहरू उठेका हुन्छन्। हाम्रोमा राजनीति उठे जस्तो होइन। त्यसकारण त्यो पाटो पनि छ भन्ने लाग्छ मलाई नेपाली उसमा, पाठक र लेखकको बिचमा। अनि विदेश भएकोले नेपाली अन्तर्राष्ट्रिय साहित्यको अन्तर्राष्ट्रिय बजार कस्तो देख्नुहुन्छ भन्दा, यो चाहिँ कस्तो भने हामी नेपालीहरू चाहिँ हाम्रो धेरै थोक छ हामीसँग भनेर मक्ख परेर एउटा भ्रममा बाँचेको हुहरू जस्तो लाग्छ मलाई होइन। त्यस्तो लेभलको चाहिँ होइन, तर हामीसँग केही हुँदै नभएको पनि होइन के। हाम्रो समग्र स्थिति नेपालीको जस्तो छ त्यस्तै नै हो भने जस्तो लाग्छ मलाई चाहिँ हाम्रो समग्रको चाहिँ। अनि अनुवाद गरेर ल्याउन सक्ने हो भनेदेखि चाहिँ अलिकति अहिलेभन्दा नेपाली साहित्य माथि त जान्छ नै, थोर बहुत चर्चामा आउँछ भन्ने लाग्छ। हाम्रै अनुवाद भएका 2-4 कविताहरू पनि भनौँ न, म स्वयंकै 2-4 ठाउँ अङ्ग्रेजी अनुवाद गरेर मैले गराएर भनौँ न छापेँ। त्यसको प्रतिक्रिया यताउता हेर्दा सुन्दाखेरि नै त्यो पनि त एउटा सानो भए पनि मापदण्ड हो नि त। अनि त्यसरी हेर्दाखेरि नै त्यो सानो मापदण्ड अनि अलि ठुला ठुला घटनाहरू अरू चर्चित लेखकहरूका नेपालीबाट अरू भाषामा अनुवाद भएका कृतिहरू हेर्दाखेरि चाहिँ नेपाली साहित्य पनि राम्रै रहेछ है भन्ने हिसाबको चाहिँ हो। तर साथीहरूले कतिपय ठाउँमा हामीलाई पहिला भन्ने गर्नुभएको थियो, नेपाली कविता भनेको त एकदम वेस्टर्न कविता भन्दा माथि छ भन्ने लेभलको उहाँहरूले दिने गर्नुभएको थियो। त्यो चाहिँ मैले के अरे त्यो लेभलको चाहिँ म मान्दिनँ। अनि कस्तो छ भन्नुहुन्छ भन्दाखेरि
नेपालमा कि चाहिँ एकदमै गाली गरिन्छ, झुर भनिन्छ मान्छेलाई, कि महान बनाइन्छ है, पूजा गर्न योग्य बनाइन्छ। अनि मैले विश्रामपुरमा पनि त्यो दिन खोजेको त्यही हो कि बामेहरू जो आफैलाई पनि बामे भन्थे, त्यही भएर मैले बामे शब्द नै प्रयोग गरेको, वामपन्थीहरू ती दुवै होइनन्, महान पनि होइनन् र त्यो बनाइए जस्तो ऊ पनि थिएनन्, तर समयक्रममा उनीहरू चाहिँ त्यो दिशातिर गए भन्ने हिसाबले गर्न खोज्या हो। र धेरै कुरा अङ्ग्रेजसँगको युद्धदेखि हाम्रा देवी देवता, हाम्रो तपोभूमि लगायतका विषयहरू जे पनि छन् र तिनीहरूले समाजलाई, समाज विकास क्रमलाई के दियो। अङ्ग्रेजसँगको युद्धमा त हामीले कुमाउ गढवालदेखि उता दार्जिलिङ पूर्वको भूभागसम्म हामीले गुमायौँ, तर त्यो युद्धलाई महान भनेर अहिलेसम्म पढिरहेछौँ होइन। अनि त्यो महान पनि होइनौँ हामी, लडेर त्यति चाहिँ जोगायौँ, तर अङ्ग्रेजले यति चाहिँ खोसेरै लग्यो हाम्रो। त्यसकारण चाहिँ अङ्ग्रेजले नखोसेको भए त्यो भाग हाम्रो हुन्थ्यो भनेर त स्पष्टसँग भन्न सक्नुहुन्थ्यो नि त। अनि हाम्रो कोर्समा लेख्न सक्नुहुन्थ्यो नि त बुद्धिजीवीहरूले। तर त्यो किसिमको हाम्रो स्कुलिङमा हुँदै भएन, समाजमा पनि बिल्कुल छैन। र यहाँनिर अब अन्तिम हुन लाग्यो, मैले चाहिँ अर्को भन्नै पर्ने अर्को के छ भन्दाखेरि मेरो विदेश बसाइको अनुभवमा चाहिँ मैले युरोपका धेरै देशका अनि दक्षिण अमेरिकी देशहरूका जस्तो क्युबा, ब्राजिल अनि उरुग्वे, पराग्वेतिरका ब्राजिलियन चाहिँ अलिक बढी, अनि त्यसपछि एसियाकै पनि अब हाम्रो नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तानको त एउटै भयो, फेरि हाम्रो सोचाइदेखि धेरै कुराहरू एउटै मिल्छ होइन। तर अलिकति परका थाइल्यान्डतिरकादेखि लिएर धेरै देशका मान्छेहरूसँग मैले सम्पर्क गरेँ, सँगै काम गरियो कतिपय अवस्थामा। त्यो सबै हेर्दाखेरि के हो भन्दाखेरि हामी एजुकेसनमा, साहित्यिक फिलिङ्स, चिन्तनहरूमा अनि यस्ता सोसल नेटवर्क गर्ने, एकअर्कालाई पर्दाखेरि सहयोग गर्ने त्यस्ता विषयमा चाहिँ अरू कम्युनिटीभन्दा अलिकति अगाडि चाहिँ हो मेरो आफ्नो उसमा। तर हामी पछाडि चाहिँ केमा हो भन्दाखेरि 3 वर्ष अगाडि एउटा दुःखद घटना पढेको थिएँ विदेशको कुनै ठाउँमा। 2 जना राम्रै पढे लेखेका शिक्षित युवाहरू भोजपुर र अर्घाखाँची हो, अर्घाखाँची कि पाल्पा, दुईटामा कुन चाहिँ बढी विकसित हो भनेर रक्सी खाएर झगडा गरेर एकजनाको मृत्यु भयो है। यो किसिमको त्यो आग्रह बढी हुन्छ नि, मै जान्ने, म बाठो, म महान भूमिको, म विकसित क्षेत्रको भन्ने चिन्तन चाहिँ हाम्रो स्कुलिङले, कल्चरले, धर्मले, संस्कारले, सभ्यताले, व्यवस्थाले, नेताहरूलेदेखि लिएर सबै ठाउँमा हामीलाई घुसाइएको छ। स्कुलदेखिको शिक्षादेखि लिएर इभन अनौपचारिक शिक्षाहरू घर परिवारमा दिने पनि त्यो किसिमको छ। त्यस्ता कुराहरूले चाहिँ हामी बाहिर धेरै ठाउँमा ठक्कर खाँदा रहेछौँ। अनि एकचोटि ठक्कर खाएपछि मात्रै यो भूमि सतह चिल्लो रहेन रहेछ, अलिकति उबड खाबड पनि रहेछ भनेर बल्ल हामी सोच्ने रहेछौँ होइन। मेरो अनुभव चाहिँ त्यो छ। अनि यो त्रिवेणीजीले एउटा प्रश्न गर्नुभएको छ, धेरै सोशल स्टिगमा, कल्चर, जियोग्राफी, डिड यु एभर थिङ्क अफ राइटिङ अफ हिस्टोरी कलेक्सन द्याट वुड बी कस्मोपोलिटन इन नेचर भनेर सोध्नु भएको छ। अब मैले अहिले नै त्यो गफ दिए जस्तो हुन्छ होइन। जस्तो यो उपन्यास लेख्दैछु भनेर 10-12 वर्ष, 12-14 वर्ष गफ दियो। तर मलाई यति मनपर्ने विषय चाहिँ हो भाइ, अब हामी सल्लाह गरौँला। मनपर्ने विषय चाहिँ हो, अब कतिको लेख्न सक्छु छुन्छ भन्ने थाहा छैन, भविष्यमा के हुन्छ। अनि अब चाहिँ सन्दर्भहरू, प्रश्नहरू यति मात्रै नै होलान्। मैले त्यही चाहिँ एउटा साथीहरू जतिले सुन्नु भएको छ, यहाँनिर चाहिँ मैले फेरि पनि एकचोटि दोहोऱ्याउन चाहेँ। 4-5 कक्षा मात्रै पढेका अरू देशका मान्छेहरू चाहिँ सभ्य, अरूलाई दुःख नदिने, अरूलाई पीडा नदिने, अनि अरूको बारेमा केही नराम्रो कुरा नगर्ने, त्यो किसिमको संस्कार बोकेका हुन्छन्। अनि हामीमा चाहिँ मास्टर गरेका, अस्ति एउटा के पिएचडी गरेको एकजना सरको गोर्खापत्र भन्ने पत्रिका छ नि, त्यसमा मैले एउटा लेख पढेको थिएँ। गौतम बुद्ध पछिका अहिलेका प्रधानमन्त्री हो नेपाली भूमिमा भनेर होइन। हाम्रो पिएचडीहरूको अवस्था त्यो छ होइन। त्यसकारण हाम्रो काहीँ न काहीँ प्रब्लम भनेको चाहिँ त्यो फर्मल एजुकेसनमा होइन कि इन्फर्मल एजुकेसनमा बढी छ, सिस्टममा छ, हाम्रो सोचाइमा छ। त्यो चाहिँ हामी केही गरे पनि छुट्याउन सक्दैनौँ भन्ने लाग्छ मलाई होइन। अनि यी सबै अवस्थामा म चाहिँ अहिले अब अन्तिमतिर आइपुगेको हुनाले है,
अन्तिमतिर आइपुगेकोले म एउटा कविता सुनाउन चाहन्छु। एउटा कविता भन्दा पनि यो लकडाउनको विषयमा छोटा कविताहरू मैले लकडाउनको समयमा छोटा कविताहरू लेखेको थिएँ होइन। अनि त्यसमध्ये म 1 घन्टा पनि पुरा हुन लागेछ, बोर हुन सक्छ होइन। म 2टा कविता सुनाउँछु है, छोटा छोटा छन्। एउटा नोस्टाल्जिया, यो परदेशीकै पीडा हो। परदेशतिर अल्झेको मान्छे निकाल्छ सम्झनाको खल्तीबाट आफ्ना बाल्यकालका स्मृतिहरू र खोज्छ आफैलाई अतीतका सपनामा। कतै पाउँदैन उसले, अनि सुरक्षित राख्न खोज्छ केवल सपना देख्ने एकजोर निस्तेज आँखाहरू। धन्यवाद। र अर्को परदेश पीडा, यो पनि यस्तै छोटो छ। परदेश पीडा। परदेशिएको एक्लो छोरो जुत्ता किनिदिएर घर फर्किँदा कहिले जुत्तै लाउनु नपर्ने गरी थलिएका हुन्छन् बुढा बाबु। झोलामा हालेर उसले ल्याउँछ एउटा बुलाकी र एकजोर मारवाडी स्नेह साथ। गाउँमा हुन्नन् कोही उसको मायाको चिनो लगाउने। ऊ कमाउँछ टिनका पाता किन्ने पैसा हरपल पसिना बगाएर, तर ऊ घर फर्किँदा घरमा छाना नै बाँकी हुँदैन। उसले भित्र्याउँछ केही गीतका धुन, तिनमा मिलाउने सुसेली रहन्न गाउँमा। स्वर खाप्ने साथीसँगी कोही हुन्नन् वरपर। हो, परदेशिएर फर्किएपछि केही हुँदैन परदेशीसँग। परदेशिएर फर्किएपछि केही हुँदैन परदेशीसँग। वरपरका केही धारिला वचन बाहेक परदेशबाट फर्किएपछि मान्छेसँग बाँकी ऊ आफै पनि रहँदैन। धन्यवाद। धन्यवाद फेरि पनि बुकोलिक्सको टिमलाई, हाइवेजी र अन्य साथीहरूलाई। फेरि पनि कुनै समय सन्दर्भमा भेटघाट हुने नै छ र सुनिदिनु हुने तपाईँ सबैलाई पनि धन्यवाद। केही समयमै 1-आध वर्षमै अर्को उपन्यास लिएर आउनेछु र मलाई लाग्छ विश्रामपुरभन्दा बढी त्यसलाई मन पराइदिनु हुनेछ र फेरि पनि यसै गरी गफ गर्न पाइनेछ त्यो समयमा यस्तै सन्दर्भमा भन्ने लाग्छ। धन्यवाद। नमस्कार।